राष्ट्रिय जनता पार्टी राजपाभित्र आगामी महाधिवेशनपछि कस्तो नेतृत्वमा जाने भन्ने विषयमा विवाद बढेको छ। अध्यक्ष मण्डलबाट चल्दै आएको राजपाभित्र कार्तिकमा हुने महाधिवेशनपछि कस्तो नेतृत्व अङ्गीकार गर्ने भन्नेमा विवाद बढेको हो। एकल अध्यक्षात्मक प्रणालीमा जाने दबाब आइरहँदा अध्यक्ष मण्डलका कतिपय नेताहरू भने पुनः सोही प्रणालीमा जाने पक्षमा देखिएका छन्। कानुनी रूपमा हामीले केही कुराहरू मिलाउनु पर्नेछ। कानुनी हामीलाई जो अवरोध छ त्यसलाई हटाउनुपर्छ र त्यसको तरिका के हो भने कि जस्तै असार मसान्तसम्ममा हुनु पर्थ्यो, असार मसान्तसम्मको मात्रै हामीसँग विधानमा टाइम छ। अब त्यो विधानलाई संशोधन गर्ने कुरा भएको छ, अब अध्यक्ष मण्डलको बैठक गरेर त्यो विधान संशोधन गरेर विधानलाई हामीले एक्सटेन्ड गर्नुपर्छ। अध्यक्ष मण्डलमा जाँदा आफ्नो स्थान सुरक्षित हुने भएकाले पनि अध्यक्ष मण्डलका नेताहरू सोही पक्षमा देखिएका हुन्। तर पार्टीको तल्लो तहका नेताहरू भने अध्यक्ष मण्डल हुँदा नेतृत्वदेखि निर्णय प्रक्रियासम्म समस्या पर्ने गरेको भन्दै शक्तिशाली एकल नेतृत्वमा जानुपर्ने पक्षमा उभिएका छन्। एकीकरणको मानसिकताले हामी अगाडि बढ्नुपर्छ र त्यस हिसाबले निर्णयहरू गर्दै जानुपर्छ। निर्णयहरू छिटो र छरितो हुनुपर्नेमा अध्यक्ष मण्डलबाट निर्णय हुनुपर्ने भएको हुनाले अब चाहिएको बेलामा बैठक नै बस्न नसक्ने, कोही कता हुने, यी सब कारणहरूले गर्दा सबभन्दा मूल समस्या मैले देखेको छिटो छरितो आवश्यक र तत्काल गर्नुपर्ने निर्णयहरू हुन नसक्नु। राजपाको एकता महाधिवेशन कार्तिक 28 30 गतेसम्म तय गरिएको छ। राजपाको विधान र निर्वाचन आयोगको पत्र अनुसार असार मसान्तभित्र महाधिवेशन गरिसक्नुपर्ने बाध्यताका कारण राजपाले विधान संशोधन गरी कार्यकाल थप्ने तयारी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।